हेलो गाइस, आज चाहिँ सरप्राइज मेरो आफैको लागि। सो आज म एउटा चिज अनबक्सिङ गर्न गइरहेको छु। त्यो चाहिँ छ iPhone 11 हैन। यो चाहिँ गिफ्टेड हो। सो बट अल्सो के चाहिँ छ र कस्तो छ यसको क्यामेरा भन्ने चिजमा चाहिँ आई जस्ट वान्ट टु सेयर विथ यु। त्यही भएर चाहिँ अहिले अनबक्सिङ गर्न गइरहेको छु हैन। सो यो भयो र सो दुईटा क्यामेरा हैन। यो चाहिँ फ्ल्यास, यो सेन्सर होला हैन। मलाई फुल टोटली त सबै इन्फर्मेसन त थाहा छैन हैन। सो आई विल जस्ट मेक इट अन। ओके, र यसको चाहिँ मैले चाहिँ यो यसको क्यापेसिटी मेमोरी क्यापेसिटी चाहिँ 256 रहेको छ। र यसको दुईटा क्यामेरा छ, राम्रो एकदम हाई क्वालिटी र भिडियो पनि दामी आउँछ हैन। अब यसको नेक्स्ट भिडियोमा चाहिँ यसको रिभ्यूहरू हेरौँ। यो चाहिँ आज चाहिँ जस्ट अनबक्सिङ। ओके, सो लेट्स गो टु इन्फर्मेसन जेनरल अबाउट। सो iPhone 11 हैन, त्यसपछि 256 मेमोरी भइहाल्यो हैन। र आइफोनको स्पिड त एकदम राम्रो छ हैन। सो र यो भित्र चाहिँ के आउँछ भनेर चाहिँ अब देखाउन गइरहेको छु। यो चाहिँ जस्ट एउटा जस्ट पेपर हो, हेलो भने इन्फर्मेसन होला। यो पनि दिस इज नथिङ, दिस इज लोगो। दिस इज त्यो ल्यापटपहरूतिर कता कता टाँच्न मिल्छ। र यो चाहिँ जस्ट सिमहरूको लागि निकाल्नु हुनको लागि। दिस इज स्मल चार्जर है। एन्ड यो चाहिँ एकदम राम्रो, आइफोनको राम्रो लाग्ने यो हाई क्वालिटी एकदम प्योर क्वालिटी खालको दिन्छ साउन्ड। सो दिस इज इयरफोन हैन। र यो चाहिँ चार्जर केबल हैन। सो दिस इज द वान। सो अब चाहिँ आई जस्ट वान्ट टु चेक द क्यामेरा है, क्यामेरा कस्तो छ भनेर। वेयर इज क्यामेरा? ओके, क्यामेरा ओके, फोकस गरौँ हैन। ओके देन क्लिक। एकदम हाई क्वालिटी आउने रहेछ हैन। सो वान्स एकचोटि यो बेलुका भएकोले कारणले पनि अलिकति उयो त भइहाल्छ भिडियोहरू पनि हैन। भिडियो चाहिँ यसरी गरिदिउँ होला। यसको साउन्ड पनि दामी आउँछ, मलाई चाहिँ दामी लाग्छ। सो दिस इज द वाट लाइक फोन इज दिस वान। मेरोमा अरू पनि फोनहरू छ हैन। यो चाहिँ म्याक्स हो, यो चाहिँ अब फ्याँक्दिने हो हैन, बिकज आई गट अ न्यू फोन हैन। यो चाहिँ एकदम ओल्ड भर्सन। यो त डाँडा पारी चाइनामा फ्याँक्दा पनि हुन्छ, अमेरिकामा फ्याँक्दा पनि हुन्छ। यो चाहिँ पुरानो हो, सेलमा राखिदिने हो। यो 5000 मा कसैले लान्छ भने जस्ट कन्ट्याक्ट मी, आई विल गिभ इट दिस वान। ओके, थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो।